नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। देश यति बेला खेलमय बनेको छ। अहिलेसम्मको नतिजालाई हेर्ने हो भने नेपालको खेल निकै गौरव लाग्दो छ। पदक तालिकामा नेपाल पहिलो स्थानमा छ। राष्ट्रिय खेलाडी 13औं संस्करणको साग अविस्मरणीय बनाएका मात्र छैनन्, केही कीर्तिमान समेत बनाएर नेपालको शान राखेका छन्। तेक्वान्दो र कराँतेमा नेपालले पाएको स्वर्णले दिलाएको खुसीमा एथलेटिक्स र डाउथलन र ट्रायथलनको कीर्तिमानी प्रदर्शन साँच्चै लोभलाग्दो छ। पदक विजेता सबैलाई बधाई। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। 13औं साग अन्तर्गत आज चौथो दिनको 16 खेलका प्रतिस्पर्धा हुँदै 29 स्वर्ण सहित नेपाल शीर्ष स्थानमा, भारतको 23 स्वर्ण। उपनिर्वाचनमा कहीँ कतै अन्तर्घात नभएको नेकपाको निष्कर्ष, 3 दिनभित्र 52वटै स्थानको समीक्षा पठाउन निर्देशन। त्यो समीक्षाको आफ्नो रिपोर्ट पार्टी केन्द्रीय कार्यालयमा पठाउन निर्देशन पनि। उपनिर्वाचनमा आचार संहिता उल्लङ्घन भएको पर्यवेक्षकको दाबी, दलहरूलाई कारबाही गर्न नसक्नु आयोगको कमजोरी। इलेक्सन कुन बेला गर्ने, कसले गर्ने भन्ने कुरा निर्वाचन आयोग ऐनमै उल्लेख। मुआब्जा विवादले बुढी गण्डकी आयोजना प्रभावित, सरकारले जग्गाको मूल्य कम तोकेको भन्दै राजनीतिक दलदेखि पीडित आन्दोलित। जनताले मान्नै सक्दैन, जनतालाई सुकुम्बासी बनाउने किसिमको त यो मूल्य निर्धारण छ। र साग पुरुष फुटबलमा नेपाल र श्रीलङ्काले अङ्क बाँडे, महिला क्रिकेटमा बङ्गलादेशसँग नेपाल 10 विकेटले स्तब्ध। हामी निरन्तर न्यूजमा छौं। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले 3 दिनभित्र उपनिर्वाचन भएका 52वटै स्थानको समीक्षा पठाउन सम्बन्धित जिल्लालाई निर्देशन दिएको छ। पार्टी केन्द्रीय कार्यालय धुम्बाराहीमा आज बसेको सचिवालय बैठकले निर्वाचनमा कहीँ कतै अन्तर्घात नभएको निष्कर्ष निकाल्दै औपचारिक समीक्षाको जिम्मा निर्वाचन भएका तहकै कमिटीलाई दिएको हो। जसअनुसार जिल्ला मार्फत ती कमिटीले 3 दिनभित्र समीक्षात्मक प्रतिवेदन केन्द्रीय कार्यालयमा पठाउनु पर्नेछ। सम्पन्न भएका सबै जिल्लाहरूले वा सम्बन्धित महानगरपालिका, उपमहानगरपालिका, गाउँपालिका र वडा कमिटीहरूले समीक्षा गरेर केही दिनभित्रैमा त्यो समीक्षाको आफ्नो रिपोर्ट पार्टी केन्द्रीय कार्यालयमा पठाउन निर्देशन पनि दिइएको छ। उपनिर्वाचनमा प्रदेशसभा, भक्तपुर र धरान उपमहानगरपालिका लगायत केही वडामा नेकपा पराजित भएको थियो। केही स्थानमा अन्तर्घातका कारण पनि पराजय भएको चर्चा चलेपछि नेकपाले सम्बन्धित क्षेत्रलाई नै समीक्षा गर्न निर्देशन दिएको हो। सम्बन्धित क्षेत्रको समीक्षा आएपछि मंसिर 23 गते बस्ने सचिवालयको अर्को बैठकले उपनिर्वाचनको व्यवस्थित समीक्षा गर्ने प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। कार्यकारी अध्यक्षको जिम्मेवारी पाएपछि पुष्पकमल दाहालको अध्यक्षतामा पहिलो पटक बसेको सचिवालयको बैठकमा प्रधानमन्त्रीको स्वास्थ्यबारे सामान्य छलफल पनि भएको थियो। राष्ट्रिय निर्वाचन पर्यवेक्षण समितिले उपनिर्वाचनमा दलहरूले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको आरोप लगाएको छ। आज समितिले प्रतिवेदन सार्वजनिक गर्दै राजनीतिक दलले चुनाव अवधिभर निरन्तर आचार संहिता उल्लङ्घन गरेको जनाएको हो। यस्तै समितिले आचार संहिता उल्लङ्घनका घटना बढ्नुमा निर्वाचन आयोग समेत दोषी रहेको जनाएको छ। आयोगले दलहरूबाट आचार संहिता उल्लङ्घन हुँदा पनि कारबाही नभई सचेत मात्र गरेको समितिको आरोप छ। यस्तै निर्वाचनमा आवश्यकता भन्दा बढी खर्च गर्ने प्रवृत्ति समेत मौलाएको समितिले प्रतिवेदनमा उल्लेख गरेको छ। समितिले तयार पारेको प्रतिवेदनमा मतदान अधिकृतको समेत कमजोरी औल्याइएको छ। गरिसकेपछि मतगणना त्यहीबाट गर्नु पर्छ। किन नगर्ने? के कारण हो त्यहाँ नगर्ने? किन ढुवानीको खर्च हुन्छ करोडौं रुपैयाँ त्यहाँबाट दिने? त्यसकारण त्यो पनि आवश्यक छ अब आगामी दिनको इलेक्सनको लागि। अर्को कुरा के छ भने इलेक्सन कुन बेला गर्ने, कसले गर्ने भन्ने कुरा निर्वाचन आयोग ऐनमै उल्लेख हुनुपर्छ। समितिले प्रतिवेदनमा सुरक्षाकर्मीलाई पर्याप्त तालिम नदिएको र मतदान केन्द्रको सुरक्षा संयन्त्रको स्पष्ट निर्देशन समेत हुन नसकेको उल्लेख गरेको छ। हामी निरन्तर न्यूजमा छौं। राष्ट्रिय गौरवको आयोजनामा परेको बुढी गण्डकी जलविद्युत निर्माण अघि बढ्न सकेको छैन। स्थानीयको नाममा मुआवजा विवाद भएपछि काम अघि बढ्न नसकेको हो। झण्डै 5 वर्ष अघिदेखि आरो घाट आयोजना आसपासका जग्गा बिक्री रोकिएको छ। सरकारले बजार क्षेत्रमा पर्ने 1700 रोपनी जग्गा न्यूनतम 50,000 देखि 7 लाख रुपैयाँसम्म मुआवजा तोकेको छ। तर केहीले सो रकम कम भएको भन्दै काम अघि बढाउन दिएका छैनन्। एक रिपोर्ट। 1200 मेगावाट क्षमताको बुढी गण्डकी जलसायुक्त बहुउद्देश्य आयोजना क्षेत्रमा पर्ने जग्गालाई वर्गीकरण गरिएको छ। डुबान क्षेत्रमा पर्ने गोर्खाको आरुघाट बजारको जग्गा 10 भागमा वर्गीकरण गरिएको छ भने आर्खेतको 2 भागमा वर्गीकरण गरिएको छ। सडक नजिकको जग्गालाई 5 लाखदेखि 7 लाख रुपैयाँसम्म दिइने र अन्य जग्गालाई 50,000 देखि 5 लाख रुपैयाँसम्म मुआवजा दिने निर्णय भएको छ। तर राजनीतिक दलहरूका नेताहरूकै उक्साहटमा केही स्थानीयले 15 लाखसम्म मुआवजा पाउनुपर्ने माग गर्दै आएका छन्। चाहिँ घर बजारको घरको पछाडि चाहिँ अब एकआनाको 50,000 रे एकआना 50,000 भने के हो हैन? अब त्यसकारण चाहिँ यो यस्तो किसिमको चाहिँ वर्गीकरण चाहिँ चित्तबुद्धो छैन। जनताले मान्नै सक्दैन। जनतालाई सुकुम्बासी बनाउने किसिमको चाहिँ यो मूल्य निर्धारण छ। 2073 सालमै मुआवजा अध्ययन र सिफारिस गर्न धादिङका सहायक प्रमुख जिल्ला अधिकारी ढकराज ढकालको संयोजकत्वमा उपसमिति गठन गरेको थियो। त्यही उपसमितिले 5 वटा क्षेत्रलाई आधार लिई मूल्याङ्कन गरेको छ, जसमध्ये मालपोत कारोबार, बैंकहरूको धितो मूल्याङ्कन, स्थानीय सरकारको मूल्याङ्कन र प्रभावित बासीको माग अनुसार मूल्याङ्कन गरी उपसमितिले वैशाख 2 गते मुआवजा निर्धारण समितिलाई प्रतिवेदन बुझाएको थियो। त्यही उपसमितिले बुझाएको प्रतिवेदन अनुसार मुआवजा निर्धारण गरेको हो, जस अनुसार स्थानीयकै माग अनुसार 2073 सालमा जम्मा 1,32,00,000 रुपैयाँ मूल्याङ्कन गरेको जग्गा हाल 4 अर्ब रुपैयाँ मूल्याङ्कन भएको छ। तर अझै पुनर्मूल्याङ्कनको माग गरी आन्दोलन छन्। अब एकआना जग्गाको घर छ, 2टा ढोका छ, 3टा ढोका छ, सटर होइन ढोका भन्ने गाउँ ठाउँको। अब त्यहाँ 7 लाख दिएर त्यो एकआना जग्गा भएको मान्छे 7 लाख दिएपछि ऊ कहाँ जाने? ऊ कहाँ गएर इस्टाब्लिस हुनसक्छ? सरकारले त घर बनाइदिन्छु त भनेछ है, रिएको कुरो त्यो भएपछि मात्रै हामी पट्याउने हो। राज्यले विकास निर्माण गर्ने क्रममा पब्लिकलाई त्यसरी सुकुम्बासी बनाउन पाउँछ? हामी त्यहाँबाट अहिले राज्यले तोकेको मुआवजाले पैसा लिएर अन्तकतै गएर त्यही तरिकाले स्थापित हुन सक्छौँ? त्यो ग्यारेन्टी राज्यले गर्छ भनेदेखि हामीलाई कहीँ कतै राम्रोसँग फेरि पुनर्स्थापना गराइदिने ग्यारेन्टी गर्छ हामीलाई भनेदेखि हामी तयार छौँ। हाम्रो माग 4-5 क्याटेगोरीमा थियो। 4-5 क्याटेगोरीको मागमा हामीले चाहिँ 40% सबै मागमा घट्ने गरी माग गरियो। यो आरुघाट बजार भन्यो फेरि पनि समझदारी गरियो। अनि उहाँहरूले चाहिँ के गर्नुभयो, अहिले मुआवजा यस्तो निकाल्नुभयो, यस्तो झुट निकाल्नुभयो। त्यहाँका मान्छे जोगी हुने अवस्थामा छन्। आरुघाट बजारको मुख्य सडकदेखि 140 मिटर उत्तर जाने सडकको दायाँ बायाँको जग्गाको प्रति आना 7 लाख रुपैयाँ निर्धारण भएको छ। बुढी गण्डकीको पक्की पुल पुग्ने सम्मको मुख्य सडकका घडेरीको प्रति आना 6,50,000 तोकिएको छ। त्यस्तै अन्य शाखा बाटोको दायाँ बायाँका घडेरी तथा जग्गाहरूको प्रति आना 4 लाख, कित्ता नापी नक्सामा गोरेटो बाटोको दायाँ बायाँका जग्गाहरू प्रति आना 2 लाख, आरुघाट बजारको मुख्य सडकको 60 फिट पछिको थप 60 फिट पछाडि रहेका जग्गाहरूको प्रति आना 2,50,000 र त्यसबाहेक 60 फिट पछिका जग्गाको प्रति आना 50,000 रुपैयाँ निर्धारण भएको छ। शिक्षामा सबैको पहुँच सरकारको नारा हो, तर राजधानी काठमाडौँ नजिकैको जिल्ला रामेछापका शिक्षाको पहुँच पुग्न सकेको छैन। दोरम्बा गाउँपालिका ४ गौसराकाले आफ्ना सन्तानलाई उच्च माध्यमिक शिक्षा दिन सकेका छैनन्। आर्थिक अवस्था कमजोर भएकै कारण शिक्षा दिन नसकेको अभिभावकहरू बताउँछन्। एक रिपोर्ट। हरेकलाई शिक्षित बनाउने सरकारको लक्ष्य छ, तर रामेछाप सदरमुकाम मन्थलीबाट 22 किलोमिटर दूरीमा रहेको दोरम्बा गाउँपालिका ४ गौस्वाराका स्थानीयले आफ्ना सन्तानलाई उच्च माध्यमिक शिक्षा दिन सकेका छैनन्। कारण आर्थिक अवस्था कमजोर हुनु हो। गौस्वाराको तामचेतमा रहेको शिवलिङ्गेश्वर माध्यमिक विद्यालयमा कक्षा 10 सम्म जसोतसो छोराछोरी पढाए पनि त्योभन्दा माथिल्लो स्तरको पढाइ हुने विद्यालय नै छैन। सरकारले 12 कक्षासम्म विद्यालयहरूले पठन पाठन गराउनु पर्ने प्रावधान पनि राखेको छ, तर त्यो लागू हुन सकेको छैन। गौस्वारावासीको मुख्य आमदानीको स्रोत आलु हो। आलु खेतीबाट घर खर्चदेखि सन्तानको पढाइ खर्च समेत धान्न मुस्किल पर्ने स्थानीयको भनाइ छ। ख्यात भनेको आलु हो। आलुको लागि पनि बाटोको अलिकति असुविधा भएको कारणले अब त्यति रेटहरू पाउन सकेन, अनि कृषकहरूले त्यति रेट नपाउन सकेपछि बच्चाहरू पठन पाठन गर्नको लागि तपाईको खर्च जुटाउनु गाह्रो छ। गाउँका 80% विद्यार्थीले चाहेर पनि कक्षा 10 भन्दा माथिल्लो स्तर पढ्न पाउँदैनन्। गाउँमै कक्षा 12 सम्मको विद्यालय हुनुपर्ने यहाँका अभिभावकको माग छ। 80% चाहिँ अब प्लस 2 पढ्न पाएका छैनौं। अलिकति हामीले पढ्न नसक्ने अवस्थाले नाजुक छ। प्लस 2 सम्म चाहिँ हामीलाई चाहिँ यहाँका जनताले सहज रूपले चाहिँ यही नै स्थानमा चाहिँ हामीले प्लस 2 पढ्न पाएदेखि हुन्थ्यो भने हामी एकदम यहाँका अभिभावकहरू यहाँका जनता खुसी हुने थियो। एसई पास गरेपछि गौस्वाराका युवाहरू शहर पलायन हुन्छन् र उनीहरू अधिकांश सवारी चालक बन्ने गरेका छन्। 2072 सालको भूकम्पले क्षति पुर्याएको जोखिमपूर्ण भवनमै विद्यार्थी पढ्न बाध्य छन्। भूकम्पपछि निर्माण गरिएका 4 कोठे भवन पनि निर्माण व्यवसायीको लापरवाहीको कारण सम्पन्न हुन नपाउँदै भत्किसकेको छ। भवन नहुँदा गुणस्तरीय शिक्षा दिन नसकिएको विद्यालयले जनाएको छ। 72 सालको भूकम्पको कारणले भवनहरू पनि जीर्ण अवस्थामा छ र पठन पाठन गराउनको लागि बच्चालाई राख्न समस्या नै छ। त्यसैले पठन पाठनलाई पनि हामीले गुणस्तरीय रूपमा अगाडि बढाउन सकिरहेको छैन। कक्षा 10 सम्म पढाइ हुने शिवलिङ्गेश्वर माध्यमिक विद्यालयमा 300 विद्यार्थी अध्ययनरत छन्। रामेछापबाट टिभी जर्नलिस्ट युवराज श्रेष्ठको रिपोर्ट। हामीसँग न्यूजहरू अझै बाँकी छन्। अहिले लाइभ ब्रेक। हामी निरन्तर न्यूजमा छौं। अब साग खेलकुद सम्बन्धी प्रसङ्ग। दक्षिण एसियाली खेलकुदको चौथो दिन नेपालले अहिलेसम्म 6 वटा स्वर्ण पदक थपेको छ। नेपालले कराँते, तेक्वान्दो, ओसु तथा साइक्लिङको डाउनहिलतर्फ पुरुष र महिलातर्फ नै स्वर्ण जितेको हो। एसियन गेम्सको कांस्य पद विजेता पाकिस्तानी खेलाडी नर्गिसलाई 6-3 ले हराउँदै कराँतेको कुमिते 67 केजी प्लस सम्ममा नेपालकी अनुपमा मगरले स्वर्ण पदक जितेकी हुन्। पहिलो पटक सागमा प्रतिस्पर्धा गरेकी मगरले पहिलो खेलमा श्रीलङ्काकी कुलाथुङ्गा बान्द्रालाई 7-4 ले हराएकी थिइन्। कराँतेमा नेपालको यो 10औं स्वर्ण हो। यस्तै उसुको नानछुवान अलराउन्डमा दीपक हमालले स्वर्ण पदक जितेका छन्। उनले कुल 19.32 अङ्क प्राप्त गर्दै स्वर्ण जितेका हुन्। उनको निकटतम प्रतिद्वन्दी भारतका साजन लामाले 19.12 अङ्क प्राप्त गरी रजत पदकमा चित्त बुझाए। यस्तै तेक्वान्दोको हेभीवेटमा सक्षम कार्कीले स्वर्ण दिलाएका छन्। यस्तै नेपालले साइक्लिङमा पनि 2 स्वर्ण पदक जितेको छ। डाउनहिलमा महिलातर्फ नेस्मा श्रेष्ठ र पुरुषतर्फ राजेश मगरले स्वर्ण पदक जितेका हुन्। यस्तै साइक्लिङ डाउनहिल पुरुष र महिलातर्फ रजत पदक जितेको छ भने खोखोमा महिला र टेबल टेनिसमा पुरुषमा पनि नेपालले रजत पदक जितेको छ। उता पोखरामा भएको मिक्स ट्रायथलनमा भारतसँग पराजित हुँदै नेपालले रजत पदक जितेको छ। यस्तै तेक्वान्दोको 73 केजीमा निशा रावलले रजत पदक हात पारिन्। आज अहिलेसम्म थपेको 6 स्वर्ण र 6 रजत सहित नेपाल पदक तालिकामा अग्र स्थानमै छ। नेपालले हालसम्म 29 स्वर्ण, 15 रजत र 20 कांस्य पदक जितेको छ। दोस्रो स्थानमा रहेको भारतको 23 स्वर्ण, 19 रजत र 12 कांस्य पदक छ। न्यूजहरू अझै बाँकी नै छन् अहिलेलाई। हामी निरन्तर न्यूजमा छौं। अब स्पोर्ट्स न्यूज। तेह्रौं दक्षिण एसियाली खेलकुद अन्तर्गत पोखरामा जारी महिला क्रिकेट प्रतियोगिताको आजको खेलमा नेपाल बंगलादेशसँग 10 विकेटले पराजित भएको छ। टस जितेर बंगलादेशले फिल्डिङ रोजेको थियो। पहिले ब्याटिङ गरेको नेपालले 19 ओभर 2 बलमा 50 रन मात्र जोड्यो। नेपालका तर्फबाट सोनु खड्काले सर्वाधिक 12 रन र इन्दु वर्माले 10 रन जोडे पनि अन्य ब्याट्समनले दोहोरो अङ्क जोड्न सकेनन्। नेपालकी अप्सरा बेगमले 5, सिताराना मगरले 3, ममता चौधरीले 1 रन जोडिन् भने अन्य खेलाडीले खाता खोल्न सकेनन्। नेपालका 4 महत्त्वपूर्ण विकेट रबिया खानले लिएकी थिइन्। त्यस्तै जहनारा आलमले 2, सलमा खातुन, नहिदा अख्तर र फहिमा खातुनले समान 1-1 विकेट लिए। 51 रनको लक्ष्य लिएर जवाफी ब्याटिङमा उत्रिएको बंगलादेशले बिना क्षति 7 ओभर 4 बलमै जित निकाल्यो। बंगलादेशका लागि आयसमा रहमानले अभिजित 26 र मर्सिदा खातुनले अभिजित 23 रनको योगदान दिए। यसैगरी मालदिवसँगको खेलमा नेपाल 10 विकेटले नै विजयी भएको थियो। साग पुरुष फुटबलमा नेपाल र श्रीलङ्का बीचको खेल 1-1 गोलको बराबरीमा सकिएको छ। दशरथ रंगशालामा भएको खेलमा नेपालले अन्तिम 4 मिनेट टिक्न नसक्दा खेल बराबरीमा टुंगिएको हो। खेलको 33औं मिनेटमा नेपालले पाएको पेनाल्टीलाई सदुपयोग गर्दै सुजलको गोलबाट अग्रता लिएको थियो। गोल गर्ने सुन्दर मौका पाएको भए पनि श्रीलङ्काका डिफेन्डरले राम्रो प्रहारलाई रोकेका थिए। तर खेलको इन्जुरी समयमा श्रीलङ्काले गोल फर्काउन सफल भयो। श्रीलङ्काले फ्रीकिक मार्फत उत्कृष्ट गोल गर्दै दुवै टोलीले अंक बाँडेका छन्। एक खेल जितेको नेपालले बुधबार बराबरी खेलेसँगै 4 अंक बटुल्न सफल भएको छ। प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। 13औं साग अन्तर्गत आज चौथो दिनको 16 खेलमा प्रतिस्पर्धा हुँदै 29 स्वर्ण सहित नेपाल शीर्ष स्थानमा, भारत को 23 स्वर्ण। उपनिर्वाचन में कहीं कतै अंतर्घात नभएको नेकपाको निष्कर्ष। 3 दिन भित्र 52वटै स्थान को समीक्षा पठाउन निर्देशन। त्यो समीक्षा को आफ्नो रिपोर्ट पार्टी केन्द्रीय कार्यालय में पठाउन निर्देशन पनि। उपनिर्वाचनमा आचार संहिता उल्लङ्घन भएको पर्यवेक्षकको दाबी, दलहरूलाई कारबाही गर्न नसक्नु आयोगको कमजोरी। इलेक्सन कुन बेला गर्ने, कसले गर्ने भन्ने कुरा निर्वाचन आयोग ऐनमै उल्लेख। मुआब्जा विवादले बुढी गण्डकी आयोजना प्रभावित, सरकारले जग्गाको मूल्य कम तोकेको भन्दै राजनीतिक दलदेखि पीडित आन्दोलित। जनताले मान्नै सक्दैन, जनतालाई सुकुम्बासी बनाउने किसिमको त यो मूल्य निर्धारण छ। र साग पुरुष फुटबलमा नेपाल र श्रीलङ्काले अङ्क बाँडे। महिला क्रिकेटमा बंगलादेशसँग नेपाल 10 विकेटले स्तम्भ। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। यसपछि यहाँहरुले टु द पोइन्ट कार्यक्रम हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै तपाईले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज24 टेलिभिजनको हेल्प डेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।